नमस्ते सबैजनालाई। आज नेपाली फ्यानको लागि आज खुसीको खबर रहेको छ। अहिले भर्खरै नेपाल र युएई को गेम भइरहेको थियो। त्यसमा नेपालले सुरुमा टस जितेर ब्याटिङ लिएको थियो भने ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख आएका थिए। ओपनिङमा आएका थिए। त्यसपछि पावर प्लेमा 45 रन हानेका थिए भने त्यसपछि नेपालको ब्याटिङ खस्किँदै गयो अनि अन्तिममा गुलसनले 4 बलमा 14 रन हाने। त्यसपछि लास्ट ओभरसम्म ब्याटिङ गर्यो नेपालले। त्यसपछि 141 रनको लक्ष्य दियो नेपालले युएईलाई। त्यसपछि युएईले 141 रनको लक्ष्य हासिल गर्न खोज्नका लागि ब्याटिङ गर्न आएको थियो भने मोहम्मद वासिमको विकेट छिर्दै गयो। त्यसपछि फिगी अलिसन सरफको राम्रो पार्टनरसिप चलिरहेको थियो। त्यसपछि दिपेन्द्र सिंह एरीले विकेट लिए फिगीको। त्यसपछि अर्को ओभरमा गुलसन झाले अलिसन सरफको विकेट लिए। अनि त्यसपछि सन्दीप लामिछानेले पनि 4 ओभरमा 29 रन दिएर 1 विकेट लिएका थिए। हेर्नुस् त्यसपछि गेम खतरा डु अर डाई सिचुएसनमा गइरहेको थियो भने युएईलाई सुरुमा 60 बलमा 56 रन चाहिएको थियो भने त्यसपछि राम्रो बलिङ गर्यो नेपालले। त्यसपछि मोमेन्टम पायो अनि त्यसपछि लास्टको 2 ओभरमा 20 रन जति चाहिएको थियो भने त्यसपछि नन्दन यादव बलिङ गर्न आएका थिए। त्यसपछि नन्दन यादवले राम्रो बलिङ फ्याले। त्यसपछि लास्ट ओभरमा 10 रन चाहिएको थियो। त्यसपछि दिपेन्द्र सिंह एरीलाई बलिङ दिए। त्यसपछि दिपेन्द्र सिंह एरीले राम्रो बलिङ गर्दै त्यसपछि सन्दीप जोराले राम्रो फिल्डिङ गरे। त्यसपछि रनआउट पनि पारे। अनि त्यसपछि अर्कोमा लास्ट बलमा 3 रन जति चाहिएको थियो। त्यसपछि लास्ट बलमा 1 रन कुदे। अर्को रनको लागि कुद्ने प्रयासमा रनआउट भए। त्यही सँगै नेपालले 1 रनले खेल जितेको छ। हस् त, धन्यवाद।